नमस्कार, मेगा टेलिभिजनको प्रस्तुति युथ स्टार लिएर उपस्थित भइसकेको छु। म सोनित राज ढुङ्गेल, युवा देशको कर्णधार, युवा देशको आशा, भरोसा र सपना। एउटा व्यक्तिदेखि लिएर परिवार, समाज, राष्ट्र र विश्वमै एउटा क्रान्ति गर्नको लागि, सकारात्मक परिवर्तनको लागि युवाहरूको भूमिका अहम रहेको छ। त्यस्तै युवाहरूको कथा, त्यस्तै युवाहरूसँगको भलाकोसारीको कार्यक्रम हो युथ स्टार। आज हामीसँग हुनुहुन्छ गीत र सङ्गीतबाट राष्ट्रलाई अतुलनीय योगदान पुर्याउनु भएका गायक मिस्टर प्रकाश सपुत। आउनुहोस् दर्शकबिन, उहाँलाई स्वागत गरौँ। सस्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ? एकदमै ठिकठाक छ। केमा व्यस्त हुनुहुन्छ सर आजकल? हजुरको व्यस्तता के छ? व्यस्तता अहिले चाहिँ बिस्तारै मेला महोत्सवहरू भइरहेको छ। यो हिउँदको समय चाहिँ अक्सर अघिल्ला वर्षहरूको कुरा गर्ने भने चाहिँ एकदमै म्याक्सिमम् दसैँ पछाडि चाहिँ वैशाख जेठ बर्खा नलाग्दासम्म चाहिँ मेला महोत्सवहरू हुने समय थियो। यसपालि त्यो तुलनात्मक हिसाबले अलिक कम छ, तर व्यस्तता बिस्तारै भइरहेछ कार्यक्रमहरूमा। सरको व्यस्तताको बारेमा त हामी फेरि पनि कुरा गरौँला। सरकै जीवनतिर जाउँ। सर कहाँ जन्मिनुभयो? म चाहिँ बागलुङ जिल्लाको धम्जा गाविस भन्ने ठाउँमा, र अहिले साबिकको काठेकोला गाउँपालिका 3 धम्जा भन्ने ठाउँ पर्छ बागलुङ जिल्ला। हजुरको बुवामा के गर्नुहुन्थ्यो? बुवा चाहिँ खासमा सामान्य वैदेशिक रोजगारीमा धेरै समय बिताउनु भयो, आउने जाने गर्नुहुन्थ्यो। आमा चाहिँ कृषक पनि हुनुहुन्थ्यो र गृह विद्यालय हजुरले त्यहीँ लिनुभयो? हजुर, मैले चाहिँ प्राथमिक तहको विद्यालय एउटा स्कुलमा, फेरि माध्यमिक अर्को स्कुलमा, र उच्च माध्यमिक अर्को स्कुलमा सदरमुकाम। किन यस्तो फेरि पढ्नु? यस्तो थियो, हाम्रोमा चाहिँ हाम्रो वार्डमा अथवा हामीलाई अलि नजिक भनेको प्राथमिक मात्र थियो, 5 कक्षासम्म मात्र। त्यसपछि चाहिँ 6 कक्षापछि निम्न माध्यमिक र माध्यमिक तहको लागि चाहिँ हामी लगभग त्यो गाविसम्म एउटा मात्र स्कुल थियो। हजुर, त्यसले गर्दा त्यो बिचमा पर्थ्यो त्यो स्कुल चाहिँ, र हाम्रोबाट चाहिँ हाम्रो त्यो गाविसको चाहिँ एक छेउमा हाम्रो घर पर्थ्यो, अनि बिच मध्यभागमा चाहिँ विद्यालय बनाइएको थियो। त्यसले गर्दा 1 घन्टा आधी घन्टा हिँडेर जानुपर्थ्यो हामी चाहिँ विद्यालय माध्यमिक तह पढ्न। जस्तो यो विद्यार्थी हुँदै गर्दाखेरि बाल्यकालको घटनाहरू के सम्झिनुहुन्छ? एकदम अविस्मरणीय क्षण जुन चाहिँ अहिले पनि यहाँलाई एकदम यादगार होइन? त्यस्तो अब सबभन्दा जीवनकै स्वर्ण टाइम भनेको, लाइफकै एउटा गोल्डेन टाइम भनेकै बाल्यकाल हो। हजुर, बाल्यकालमा त धेरै कुराहरू नै चाहिँ रमाइलो हुन्छन् होइन? अरूको बाल्यकाल हेर्दाखेरि पनि सायद मेरो पनि यस्तै थियो होला भन्ने हुन्छ, कतिपय त याद पनि हुँदैन। स्कुल पढ्दाखेरि नि त्यस्ता धेरै कुराहरू छन् सधैँ याद भइरहने। म कक्षा 5 कक्षा 6 जाने बित्तिकै चाहिँ नयाँ ठाउँ होइन, नयाँ अब सबै वार्डबाट आउने होइन, त्यो त छुट्टै हुन्थ्यो नि, एउटा छुट्टै देशमा गए जस्तो फिल हुन्थ्यो कि हामी चाहिँ 5 छमा जाने होला। अनि त्यतिखेर हाम्रो स्कुलको कस्तो थियो भने एउटा मासतिरको भागमा केही बिल्डिङहरू, केही कोठाहरू थिए, अनि तलको भागमा केही कोठाहरू थिए, अनि बिचमा ग्राउन्ड थियो, खेलकुद मैदान, अनि त्यो तलको ग्राउन्डलाई जोड्न र माथिको बिल्डिङलाई जोड्नको लागि बिचमा चाहिँ सिँढीहरू थियो क्या, त्यो ढुङ्गाको चौतारोहरू जस्तो तरिकाले चिनिएको थियो। म त्यो स्कुलमा स्कुलका नयाँ नयाँ स्टुडेन्ट थिएँ। त्यसपछि चाहिँ खै मासतिर अफिस, हाम्रो कार्यालय चाहिँ मासतिर, अफिस चाहिँ मासतिर थियो विद्यालयको होइन, त्यो अफिसमा नजिकैबाट यस्तो ढोकामा हेर्न जाने बेलामा सर आउनुभयो, अनि भाग्ने क्रममा चाहिँ त्यहाँबाट यो पुरै सिँढीबाट खसेर तल चौरमा खेल मैदानमा पुगेर बिहोस भएको। अनि त्यसपछि चाहिँ सबजनाले मलाई हेर्न आउनुभयो रहेछ। अनि त्यसपछि पछि म बिउजेपछि चाहिँ म त्यहाँ यो लुटेको मान्छे स्टुडेन्ट भनेर स्कुलभरि चिनिएँ। त्यो चाहिँ मलाई एकदम याद आइरहन्छ। जस्तो सरले भनौँ न, बाल्यकाल त गाउँमै बिताउनु भयो, पक्कै पनि गाई बाख्रा हेर्नलाई जानुभयो होला, गोठाला जानुभयो होला। यो जाँदै गर्दाखेरिको हुँदै गर्दाखेरि चाहिँ माया प्रेम बस्यो कि बसेन? हजुर, मायामा पनि एकदम धेरै गीतहरू आउँछन् यहाँ, सायद अनुभवी पनि हुनुहुन्छ कि जस्तो लाग्यो। यस्तो छ, अब समाजमा भएपछि सबै कुराहरू अनुभव नै हुन्छ भन्ने पनि हुँदैन होइन, त्यो देखिन्छ पनि, भोगिन्छ पनि, अरूको सुनिन्छ पनि, त्यसले गर्दा पनि त्यसलाई सिर्जनामा ढाल्न त सकिन्छ। मैले गरेका सिर्जनाहरू सबै मेरै मात्र अनुभव भन्ने त होइन, तपाईँले भने जस्तै त्यो खालको एउटा जीवनशैली चाहिँ हाम्रोमा थियो। माया प्रेम लगाउने यस्तो उस्तो भन्दा पनि गीतहरू गाउने, हाम्रोमा चाहिँ
मनोरञ्जन भनेकै इवन मैले थाहा पाउँदासम्म पनि गाउँमा टेलिभिजन थिएन, गाउँमा रेडियो थिएन, होइन केही पनि थिएन, इन्टरटेनमेन्टबाट आयातित केही पनि थिएन. त्यही हाम्रो बुवाहरूसम्म त अझ त्यहीँ रमाइलो गर्नुहुन्थ्यो. उहाँहरूले त्यहीँ मादल बनाएर बाँसुरी आफै चाहिँ बाँस काटेर बाँसुरी छेडेर छाला काटेर डम्फू बनाएर उहाँहरू आफै त्यसरी नै रमाइलो गर्नुहुन्थ्यो. हामीसम्म आइपुग्दा चाहिँ अलिअलि रेडियोहरू सुन्न हामीले थाल्यौँ, क्यासेट प्लेयरहरू गाउँमा जान थाल्यो, बिस्तारै बिस्तारै टेलिभिजनहरू जान थाल्यो र त्यो मनोरञ्जन त्यसरी चाहिँ अन्ततिरबाट पनि हामीले परिपूर्ति गर्न थाल्यौँ. तर तपाईँले भने जस्तै गाउँको सुन्दरता भनेकै त्यो एउटा हार्दिकता, एउटा माया ममता, एउटा चाहिँ सांस्कृतिक चाहिँ विविधता त्यो खालको चाहिँ थियो पक्कै पनि. जस्तो जीवनलाई कसरी बुझ्नुहुन्छ यहाँले, जीवन के हो त हजुरको विचार? यो सबभन्दा कम्प्लिकेटेड क्वेसन नै चाहिँ जीवन के हो भन्ने हो, होइन. म त अझ अन्डर 30 मान्छे, मैले त झन् जीवन के हो भनेर भन्नै मिल्दैन, किनभने जीवन त अझै बाँकी नै छ नि त. जीवन भनेको त एउटा पिरियड त होइन नि त, होइन. यो सर्टेन माघदेखि फागुनसम्मको, होइन, चैतदेखि चाहिँ वैशाखसम्मको भन्ने त होइन नि त. जीवन भनेको त समष्टि हो, समग्र हो, होइन. मैले चाहिँ जीवनमा चाहिँ यो आफूले बाँचेको समय, आफूले पार गरेको यात्रा, आफूले गरेको अनुभवहरू नै जीवन हो समग्रमा चाहिँ, त्यस्तो भन्ने लाग्छ मलाई. जस्तो प्रकाश सपुतलाई संक्षिप्तमा कसरी परिभाषित गर्नुहुन्छ? एउटा एकदमै सपना देख्ने मान्छे, होइन. अनि सपनाप्रतिको एकदमै म आफ्नो सपनाप्रति चाहिँ एकदमै कटिबद्ध छु, कट्टर छु, होइन. एउटा पागलपन, होइन, एकदमै. अनि मेहनती, सङ्घर्षशील, हजुर, के भन्ने. अनि यी कुराहरू त तपाईँका गीतमा भिडियोमा पनि देखिन्छ, त्यही नै होइन. अनि जस्तो बाल्यकालमा चाहिँ हजुरको जब केटाकेटी हुनुहुन्थ्यो, हजुरको लक्ष्य के लिनुभएको थियो, के बन्छु भन्ने सोच्नुभएको थियो? ए, गायकै बन्छु भन्ने सोच्नुभएको थियो? सायद म मेरोमा चाहिँ अहिले आफूले हेर्दाखेरि चाहिँ म गायक नै बन्छु भन्ने थियो होला त्यतिखेर, अथवा म कलाकार बन्छु भन्ने थियो रहेछ जस्तो लाग्छ. तर मलाई ठ्याक्कै इमान्दार साथ भन्नुपर्दा चाहिँ मलाई ठ्याक्कै म यस्तो बन्छु भन्थेँ मैले त्यतिखेर भन्ने चाहिँ मलाई आज पनि याद छैन. समयक्रमसँगै चाहिँ लहरले सपनाहरू चेन्ज गराइदिन्छ, होइन. अनि जस्तो हाम्रो जस्तो झन् निम्नवर्गीय परिवारमा जन्मेपछि चाहिँ हामीलाई पर्टिकुलरली यो नै बन्ने भन्ने खालको दबाब पनि हुँदैन, त्यो किसिमको सुविधा पनि हुँदैन, होइन. कतिपयलाई त डक्टरै बन्नुपर्छ भन्ने हुन्छ, इन्जिनियरै बन्नुपर्ने हुन्छ, होइन, पाइलटै बन्नुपर्छ, त चाहिँ व्यापारै गर्नुपर्छ भन्ने खालको एउटा राम्रो परिवारमा अथवा एउटा सम्पन्न परिवारमा त्यो खालको हुन्छ, त्यो प्रेसर हुन्छ, त्यो किसिमको सुविधा पनि हुन्छ, त्यसलाई प्रेसर पनि भनौँ, सुविधा पनि भनौँ, होइन, गाइडेन्स हुन्छ. हामी कहाँ त्यो हुँदैन. हामी कहाँ के हुन्छ भने, त ठुलो भएपछि त आत्मनिर्भर बन्नुपर्छ, तैँले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, तैँले ऋण व्यवहार सम्हाल्नुपर्छ, घरको परिस्थिति चेन्ज गर्नुपर्छ भन्ने खालको जिम्मेवारी नै हाम्रो काँधमा हुन्थ्यो. हाम्रो चाहे मैले पढे पनि, चाहे विदेश गए पनि, चाहे ढुङ्गा बोके पनि, जागिर गरे पनि, जे गरे पनि त्यो हुनु पर्यो भन्ने थियो. त्यो त्यसको अलावा मेरो चाहिँ के थियो भने, समाजमा एक खालको एउटा स्थापित नाम चाहिँ बनाउने भन्ने थियो. पर्टिकुलरली मैले गीतै गाएर बनाउँछु, मैले चाहिँ कलाकारै भएर बनाउँछु भन्ने थिएन, होइन. त्यो सपनाहरू चाहिँ बरु बिचबिचमा चेन्ज भइरहन्थ्यो. कहिले चाहिँ भर्खर टिभी रेडियोहरू जाने बेलामा म एकदम आरजे बन्छु, होइन, यो म किनभने बोल्ने मान्छे खत्रै लाग्ने नि त, होइन. त्यतिखेर त एक समय त रेडियोको सेलिब्रिटी भनेपछि क्रेज थियो, होइन. म चाहिँ रेडियोमा बोल्ने मान्छे बन्छु भन्ने खालको हुन्थ्यो, होइन. टेलिभिजन बिस्तारै गयो, ओहो टेलिभिजनमा झन् दामी हुने रहेछ, देखिन पाइने रहेछ भन्ने भयो. फिल्महरू आउन थाले, हिरो बन्छु भन्ने भयो, होइन. त्यही केही लहरमा साथी सङ्गतहरूले अलिअलि पुस्तकहरू पढ्न थाल्यो, साहित्यिक पुस्तकहरू, लेखकहरू लेखेको त्यो ठुला ठुला किताबहरू पढ्दाखेरि चाहिँ वाह कस्तो लेखेको यार, होइन, यस्तो लेख्छु भन्ने, होइन, हुन थाल्यो. अनि समय क्रम साहित्यतिर पनि रुचि थियो, मलाई एकदमै रुचि थियो साहित्यमा चाहिँ, साहित्यमा एकदमै रुचि थियो मेरो चाहिँ, म बुकहरू एकदमै धेरै पढ्थेँ. हजुरको रोल मोडल चाहिँ को? अहिले त यहाँ नै युवा पुस्ताको एउटा मोडल हुनुहुन्छ, होइन, हजुरको चाहिँ रोल मोडल को छ? होइन, त्यस्तो थिएन. म चाहिँ मेरो रुचिको दायरा एकदमै धेरै थियो, मेरो रुचिको दायरा फ्राकिलो नै थियो. जस्तो मैले चाहिँ ती मान्छेहरूलाई रोल मोडल मान्थेँ कि जो चाहिँ चरम सङ्घर्षपछि, हजुर, चरम चाहिँ एउटा
एकदम तल्लो धरातलबाट जो उठेका छन् ती मान्छेहरू चाहिँ मेरो रोल मोडल हुन्थे समय क्रमसँग. कतिपय संसारका नेसनल मण्डेला जस्ता थुप्रै राजनेताहरू नेताहरू चाहिँ रोल मोडल बने, अनि कतिपय चाहिँ कलाकारहरू रोल मोडलहरू बने. अनि त्यसरी समय क्रमसँगै चाहिँ मैले ज जसको अध्ययन जीवनशैलीहरू अध्ययन गर्ने मौका पाएँ, ज जसलाई मैले चाहिँ समय क्रमसँगै अरूबाट सुन्ने मौका पाएँ, ती व्यक्तिहरू नै रोल मोडल. भनेपछि प्रत्येक राम्रा व्यक्ति राम्रो कुरा सधैँ लिनुहुन्छ. म इभन यतिसम्म म आफूलाई अध्ययन गर्थेँ कि मैले खान पाएन अथवा मैले कहिलेकाहीँ मलाई टर्चर हुँदा पीडा हुँदा पनि फलानुलाई पनि त पीडा भएको थियो नि त, होइन. रजनीकान्तले पनि त कतै टिकट बेच्थ्यो, होइन. अमिताभ बच्चनले पनि चाहिँ रेडियोबाट रिजेक्ट हुनु परेको थियो, होइन. त्यो खालको एउटा हुन्छ नि यस्तो यस्तो स्टोरीहरू चाहिँ म खोजिरहन्थेँ, पढिरहन्थेँ. भनेपछि जीवनमा जस्तो घटना आउँदै हुन्थ्यो त्यो घटनाका मोटिभेटरहरूसँग मोटिभेट हुन्थ्यो, होइन. यो गीत सङ्गीतमा चाहिँ कहिले हो सरको यो साङ्गीतिक यात्रा कहिलेबाट सुरु भयो सर? सङ्गीतिक यात्रा चाहिँ यस्तो छ, मेरो चाहिँ कस्तो भयो भने म ठ्याक्कै अब एल्बम निकालेर ल आजको एल्बम रिलिज हुनको दिनबाट आजबाट चाहिँ म कलाकार भएँ भन्ने खालको थिएन. मैले चाहिँ सानसानो भोल्युममा आफूले अगाडि बढाउँदै लगेको, जस्तो गाउँमै मेला महोत्सवहरूमा गाउँथेँ मैले, होइन. त्यसपछि चाहिँ सदरमुकाम झरेपछि राष्ट्रिय स्तरका जिल्ला स्तरका दोहोरी गीत प्रतियोगिताहरूमा, विशेष गरेर म लाइभ दोहोरीबाट आएको, होइन. लाइभ दोहोरी प्रतियोगिताहरू हुँदै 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 त्यसरी नै, अनि काठमाडौँ आएर केही समय फेरि दोहोरी रेस्टुरेन्टमा काम गरेर, दोहोरी साँझमा काम गरेर, अनि त्यसरी नै अगाडि बढेको हिसाबले चाहिँ मलाई लाग्छ मेरो साङ्गीतिक यात्रा चाहिँ पहिला नै सुरुवात भइसकेको थियो. तर 69-70 सालमा चाहिँ मेरो पहिलो गीत निस्केको, हजुर. 69 साल, हजुर. पहिलो गीत कुन थियो सर? मुसु मुसु नहाँस मायाले भन्ने एउटा गीत थियो. मुसु मुसु नहाँस मायाले सर गुनगुनाइदिनु हजुरको पहिलो गीत. पोखराको चैनाको फुलमाथि नजर गयो फक्रेको फुलमाथि भोलि हुन्छ बरु मुख फोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर. यस्तो धेरै पब्लिसिटी नकमाए पनि यो गीत त तपाईँको लागि साँच्चै नै प्रिय होला, किनकि पहिलो सन्तान त जसलाई पनि प्रिय हुन्छ, यो सायद पहिलो सृजना थियो जसले तपाईँ चाहिँ एउटा फड्को मार्नुभयो, होइन. तपाईँको चाहिँ कस्तो अहिले पनि याद आउँछ सर, त्यो अनुभव कस्तो थियो? त्यो गजब थियो नि. त्यो जस्तो हुन त म त्योभन्दा अगाडि नै चाहिँ एउटा एक खालको सर्कलमा, साथी सर्कलमा, आफ्नो क्षेत्रमा चाहिँ प्रकाश सपुत भन्ने पनि एउटा छ अरे, गीत राम्रो गीत गाउँछ अरे, लाइभ दोहोरी गाउँछ अरे, यताउति भन्ने खालको चर्चा परिचर्चा त हुन्थ्यो. कलाकार हुँदा कस्तो अनुभव हुन्छ भन्ने खालको अनुभूति त थियो नै. तर त्यो एल्बम पछि चाहिँ ए प्रकाशको पनि गीत निस्क्यो, अथवा कतै रेडियोमा बज्दा, कतै होइन प्रोफेसनली आउन थाल्यो भन्ने कुराहरूले चाहिँ एकदमै ठुलो माने राख्थ्यो. जस्तो हिजो गोठाला जाँदाखेरि गाउने गुनगुनाउने मेलापातमा गुनगुनाउने केटा, आज चाहिँ नेपालको चाहिँ एउटा चाहिँ राष्ट्रको सपोत, एउटा तपाईँको रक स्टार, तपाईँको चाहिँ भनौँ न फरेक आयाम दिनेमा कहलिनुहुन्छ, यो अवस्थामा आउँदै गर्दाखेरि यहाँ चाहिँ कसको भूमिका चाहिँ अहम देख्नुहुन्छ? यो प्रकाश सपुत साँच्चै अहिलेको गायक प्रकाश सपुत भनौँ वा एउटा चाहिँ स्थापित प्रकाश सपुत हुँदै गर्दाखेरि हजुरको चाहिँ पछाडि कसको हात छ सर? होइन, धेरैजना हुनुहुन्छ त्यसरी व्यक्तिगत रूपमा भन्दा पनि, जस्तो अब खासमा चाहिँ मेरो परिस्थिति नै मेरो लागि मेरो बलियो आधार हो जस्तो लाग्छ, होइन. मैले जुन धरातलमा उभिएर सपना देखेँ त्यो धरातलमा मैले म इमान्दार हुनै पर्ने, मैले सङ्घर्ष गर्नै पर्ने, मलाई त्यस्तो स्वतन्त्रता थिएन, होइन. जस्तो मैले चाहिँ हरेक हिसाबले आफू बाँधिएर अनुशासनमा रहेर चरम सङ्घर्ष गर्नुपर्ने धरातल थियो मेरो, चाहिँ परिस्थिति त्यस्तो थियो. त्यो परिस्थितिले पनि मलाई निखार्यो, मलाई अनुशासनमा लियो, एउटा व्यक्तित्व निर्माण गर्ने अथवा चाहिँ आर्थिक अनुशासनमा बस्ने, यी धेरै कुराहरूले चाहिँ मलाई चाहिँ त्यो परिस्थितिले मलाई बाँध्यो. त्यसले गर्दा मेरो पहिलो चाहिँ अवस्था चाहिँ सायद मेरो परिस्थिति नै हो जस्तो लाग्छ. त्यसबाहेक घर परिवारदेखि हुनुहुन्छ, यात्रामा धेरैजना कसैले चाहिँ ल आइज भनेर हात तान्नुभयो, कसैले जा भनेर धकिल्नु भयो, कसैले ल आज एक छाक मेरोमा खा भनेर हौसला दिनुभयो, ल कसैले चाहिँ ल एल्बम गर भनेर दुई चार पैसा दिनुभयो, त कसैले चाहिँ ल कार्यक्रममा जा है भनेर सिफारिस गरिदिनु भयो, कसैले चाहिँ ल भाइ नयाँ रहेछौ गाउँदो रहेछौ आऊ भनेर बोलाउनु भयो, मोटिभेट गर्नुभयो. त्यसले गर्दाखेरि चाहिँ मेरो त्यो सङ्घर्षको पिरियडमा सहानुभूति दिने, सहयोग गर्ने त्यस्ता धेरैजना हुनुहुन्छ. जस्तो हिजो सङ्घर्ष गर्दै गर्दाखेरिको पिरियड र अहिले एउटा चाहिँ भनौँ न एउटा नेम फ्रेम कमाइसकेको बेलाको पिरियड चाहिँ कुन चाहिँ सहज जस्तो लाग्छ सर?
अहिले त आनन्द होला नि हैन भने त्यो सङ्घर्ष गर्दाखेरि पीडा चाहिँ हो कि मान्छे चाहिँ उनीहरु यो सक्सेस लागि सस्टेन गरेर रहनलाई अझ बढी च्यालेन्ज हुन्छ हैन त्यस्तो त सोच्दिन तपाईले भने जस्तो मान्छे जुन अवस्थामा छ त्यही अवस्थामा उसका दुःख सुखहरू हुन्छन् क्या बुझ्नुभयो नि जस्तो इमोसनहरू यो दुःख सुख हाँसो खुसी भनेको चाहिँ हरेक सिचुएसनमा हुन्छन् होइन हिजो चाहिँ हिजो पनि जीवन चलिरहेकै थियो हिजो पनि त्यो इमोसनहरू थियो हिजो पनि हाँसिन्थ्यो दिल खोलेरै हाँसिन्थ्यो हिजो पनि दिल खोलेरै रोइन्थ्यो हिजो पनि कुनै कुराले चोट पर्थ्यो कुनै कुराले खुसी दिन्थ्यो हिजो पनि होइन आज पनि ती इमोसनहरू ती कुराहरू त उस्तै नै छन् नि होइन अलिकति जीवनशैली परिवर्तन भएको होला अलिकति केही सपनाहरू कटौती भएको होला हिजो यहाँ दुई चारजनाले त चिनोस् न भन्ने खालको त्यो हुटुटी हुन्थ्यो मनमा चाहिँ म चाहिँ मेरो गीतहरू सफल भइदियो हुन्थ्यो एकचोटि चाहिँ सबैले चिनिदिए हुन्थ्यो भन्ने खालको जुन जुन हुन्थ्यो जुन सपना थियो त्यो छैन भन्ने मात्र हो आज होइन नभए त मान्छेको जीवन तपाईँ हिजो हुँदाखेरि पनि त्यही त्यही खालका दुःख सुखहरू थिए र आज म जहाँ छु यहाँ बसिरहँदा पनि यही खालका तपाईँले भने जस्तै यसैलाई सस्टेन कसरी गराउने भन्ने खालको एउटा चाहिँ दुःख होला अथवा त्यो खालको एउटा डर होला होइन अरूको जीवनशैलीमा चाहिँ अलिकति हिजोको जस्तो सहज नहोला हिँड्ने क्रममा डुल्ने क्रममा कतै होइन जीवनशैलीमा केही परिवर्तनहरू हुन्छन् त्यसले गर्दाखेरि तर के चाहिँ हो भने मान्छेको जीवन चाहिँ हिजो पनि त्यही इमोसनहरूबाट त्यही दुःख सुखहरूबाट हामी घेरिएका थियौँ आज पनि यही अवस्थाबाट केही न केही यसैका फेरि दुःख सुखहरू छन् क्या त्यसले गर्दा मलाई त्यस्तो ठुलो परिवर्तन हो हिजो यस्तो थियो आज यस्तो भयो भन्ने खालको चाहिँ लाग्दैन भनेपछि समय मात्रै फेरिएको हो समय अलिकति फेरिएको छ अलिकति अवस्था फेरिएको छ भन्ने मात्र जस्तो हजुरको मनपर्ने गायकको हो सर कसको गीत अलिक बढी गुनगुनाउनुहुन्थ्यो बाल्यकालदेखि लिएर यस्तो छ हामीले चाहिँ त्यसरी अब धेरै गीतहरू छनौट गरेर त्यसरी ठ्याक्क है यति धेरै गीतहरू सुनेर योभन्दा यो राम्रो रहेछ यसको त म फ्यान भएँ भन्ने खालको उनी थिएन होइन पहिलो कुरा हामी गाउँले परिवेशमा जन्म्यौँ म धेरै ठुलो भइसकेपछि बल्ल गाउँमा क्यासेट गएको एल्बमहरू गएको त्योभन्दा म चाहिँ गीत सङ्गीतको कुरा गर्ने भने चाहिँ हाम्रो संस्कृतिसँग बढी इन्सपायर छु हाम्रो कल्चर जुन छ हाम्रो चाहिँ गाउँघरको जीवनशैली जुन छ त्यहाँबाट बढी इन्सपायर छु मैले मेरो आमाले रत्तिउली गाएको सुनेको छु मेरो आमाले तिजको भाका गाएको सुनेको छु मेरो दाजुभाइहरूले चाहिँ साथीसङ्गीसँग पञ्चेबाजामा गएर होइन त्यहाँ चाहिँ सनाई बजाउने दाइले चाहिँ मिठो लय हालेको सुनेको छु होइन ती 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 कुराहरूबाट बढी इन्सपायर छु म चाहिँ हजुरको नृत्य पनि राम्रो छ यो नृत्य लिनुभएको सिक्नुभएको छ कि के छ नृत्य चाहिँ यस्तो छ म दोहोरीमा काम गरेँ लामो समय ग्यामिसी ठमेलमा अनि त्यहाँ स्टेज पर्फर्मेन्स गर्दाखेरि चाहिँ उठेर गर्ने नृत्य गर्ने गर्दा गर्दै अलिकति त्यो फर्म त्यस्तो देखिएको म त्यस्तो व्यावसायिक रूपमा त प्रोफेसनल डान्सर चाहिँ होइन त्यसले गर्दाखेरि हाम्रो जति पनि डान्सरहरू हुनुहुन्छ उहाँको अवमूल्यन हुन्छ म राम्रो नाच्छु भन्दाखेरि चाहिँ होइन तर रहर लाग्छ नाच्न चाहिँ जस्तो हजुरका भिडियोहरू फरक ढङ्गका हुन्छन् गीतहरूमा पनि एउटा नयाँ आयाम ल्याउनु भएको छ यो क्रिएसन चाहिँ कहाँबाट आउँछ सर हुन त अब कति गायकहरू चाहिँ तपाईँको कोही तपाईँको बच्चाका फ्यान हुन्छन् बच्चाहरू बढी फ्यान हुन्छन् होइन कोही कसैको तपाईँको चाहिँ युवा पुस्ता बढी फ्यान हुन्छन् होइन कसैका वृद्ध अवस्थाका व्यक्तिहरू हजुरको चाहिँ बालकदेखि वृद्धसम्मका सबैको चाहिँ जनजीवनमै गीतहरू झुन्डिन्छन् यो क्रिएसन कसरी आउँछ सर यो त्यो यस्तो पनि भएर होला तपाईँले भने जस्तै सुनित सर जस्तो गीतको पनि एउटा खालको के भन्छ प्याटर्नहरू हुन्छ नि त होइन विभिन्न प्याटर्न लोक प्याटर्न आधुनिक प्याटर्न पप रक होइन यस्तो यस्तो विभिन्न प्याटर्न हुन्छ र नर्मल्ली एउटा प्याटर्नमा काम गर्ने कलाकारले अर्को प्याटर्न त्यति सुन्दैन अथवा चासै राख्दैन अथवा त्यसमा के भइरहेछ थाहा नै हुँदैन होइन मेरो चाहिँ अलिकति रुचिको दायरा मैले भने नि फराकिलो छ मलाई म समाजलाई बुझ्न चाहन्छु संसारको गतिलाई बुझ्न चाहन्छु संसारको जीवनशैलीलाई बुझ्न चाहन्छु संसारको रहन सहनलाई समग्रमा हेर्न चाहन्छु कि न कि आफ्नो एउटा भेगलाई मात्रै अथवा आफ्नो एउटा पर्टिकुलरली आफ्नो प्याटर्नलाई मात्रै होइन होइन त्यसले गर्दाखेरि चाहिँ जस्तो तपाईँले भन्न खोजेको जस्तो केही ब्याटलको प्रयोगहरू हेर्ने हो भने पनि हाम्रो पुस्ताले त दोहोरी नसुनेको हो कि होइन लोकगीतहरू नसुनेको हो कि भन्ने खालको फिल हुन्थ्यो मलाई चाहिँ अलिकति उनीहरूलाई विदेशी शैलीका गीतहरू त्यो रक पपहरू गीतहरू अलिक बढी मन परेको हो कि भन्ने हुन्थ्यो अनि त्यसपछि अब ती दर्शक श्रोतालाई तिनीहरूलाई कसरी जोड्ने त मसँग होइन अब अथवा आफ्नो प्याटर्नसँग कसरी जोड्ने त भन्ने क्रममा चाहिँ यसरी फ्युजन गरिएर यसरी गरिएको हो त्यसले गर्दा मलाई चाहिँ समाजमा एकदमै अध्ययन गर्न मन लाग्छ समाज बुझ्न मन लाग्छ समाजको समस्या समाजमा घटिरहेका घटनाहरू खोज्न मन लाग्छ कथा बुन्न मन लाग्छ र त्यो कथालाई
आफ्नो पेसा र आफ्नो सङ्गीतसँग जोड्न मन लाग्छ. जस्तो हिजो निम्न वर्गको एउटा जीवन जिएर आएको मान्छे अहिले चाहिँ तपाईँको चाहिँ कहलिएको नाम भएको छ प्रकाश सपुत होइन. तपाईँ चाहिँ अहिलेको युवा पुस्ताको ढुकढुकी रहनु भएको छ. यो युवाहरू जो चाहिँ साँच्चै नै यो सङ्गीत क्षेत्रमा गीत सङ्गीत क्षेत्रमा लागेर जीविकोपार्जन गर्ने गरी नै भनौँ न एउटा प्रोफेसनल्ली नै लाग्ने जसको सोच बनाउनु भएको छ के साँच्चै नै सस्टेन छ गर्न सकिन्छ सर? अब यस्तो छ तपाईँले भने जस्तै पछिल्लो सस्टेन शब्दलाई भनियो भने चाहिँ सस्टेन चाहिँ हुन सकिन्छ. हजुर म आफू पनि अहिलेसम्म मैले चाहिँ सङ्गीत बाहेक अरू कुनै पनि पेसा गरेको छैन. हालसम्म व्यावसायिक रूपमा चाहिँ सिर्जना गायन बाहेक मैले अरू कुनै पनि पेसा गरेको छैन होइन. सस्टेन चाहिँ हुन सकिन्छ तर सम्भावना खोज्ने क्रममा चाहिँ जस्तो तपाईँले अरूलाई चाहिँ कलाकारिता अथवा सिर्जनामा चाहिँ अरूलाई हेरेर चाहिँ हुँदैन. जस्तो अर्को कुनै कलाकारले गीत गाएर घर बनाउँदो रहेछ भने ओहो गीत गाए त घर बन्दो रहेछ गाडी हुँदो रहेछ गीत गाए त नाम हुँदो रहेछ भन्ने खालको मात्रै. जस्तो तपाईँले कुनै बैङ्कको मान्छे छिमेकीले बैङ्कमा जागिर खाइरहेछ भने तपाईँ पनि बैङ्कमा जागिर खान सक्नुहुन्छ. त्यसका केही सीमित प्रक्रियाहरू छन् तपाईँ पढेर नाम निकालेर होइन अब अकाउन्ट पढेर गर्न सक्नुहुन्छ. छिमेकी अथवा तपाईँले चिने जानेको अथवा कोही मान्छेबाट तपाईँ चाहिँ लोकसेवा अधिकृत अथवा चाहिँ सरकारी जागिर इन्सपायर छ भने तपाईँ त्यहाँ पनि जान सक्नुहुन्छ. त्यसको एउटा प्रोसेस प्रोसेस भइन्छ होइन सजिलै भइन्छ. तर कलाकारिता सिर्जना भन्ने कुरा चाहिँ यो एउटा एक खालको क्षमता अथवा त्यो एउटा हुन्छ नि कला नै हुनुपर्ने भन्ने क्षमता हुनुपर्ने जस्तो लाग्छ. त्यही भएर तपाईँले कलाकारिता रोज्दाखेरि चाहिँ यसलाई एउटा पेसाको रूपमा मात्रै नरोजिदिनुहोस् होइन. एउटा यसलाई पेसा बनाउन सकिन्छ त्यो सेकेन्डरी कुरा हो. यसैमा यसलाई पेसा बनाएर यहाँबाट तपाईँले भने जस्तै सस्टेन हुन चाहिँ सकिन्छ होइन. तर तपाईँ आउँदाखेरि नै यसलाई म पेसा बनाउँछु होइन. अब अरू तपाईँले चाहिँ बैङ्कमा जागिर खाए जस्तै तपाईँले चाहिँ अर्को कुनै एउटा लोकसेवा नाम निकाले जस्तै तपाईँले टिचर गरे जस्तै अथवा केही गरे जस्तै यो पेसा चाहिँ होइन. यो रचनात्मक पेसा हो. तपाईँमा त्यो खालको रचनात्मक खुबी हुनु पऱ्यो त्यो किसिमको क्षमता हुनु पऱ्यो त्यो किसिमको आवाज हुनु पऱ्यो त्यो किसिमको अलिकति सङ्घर्ष अथवा त्यो किसिमको समर्पण गर्न सक्ने धैर्यता गर्न सक्ने क्षमता हुनु पऱ्यो होइन. त्यसको लागि कलाकारितामै रुचि छ भने चाहिँ यसलाई एक शब्दमा भन्नुपर्दा चाहिँ सम्भावना चाहिँ कलाकारितामा पनि छ. जस्तो अहिले चाहिँ नेपालमा गीत सङ्गीतको अवस्था कस्तो छ सर? जुन अहिले युट्युबको जुन अहिले पेमेन्टको हिसाबले पनि निकै भिडियोहरू गीतहरू आइरहेका छन् होइन. अब यो अहिले अवस्था कस्तो छ सर? हाम्रो समाजको अवस्था जस्तो छ यो समाजकै एउटा अङ्ग हो अथवा एउटा पार्ट हो गीत सङ्गीत पनि हो किन भन्नुहोस् न. तपाईँलाई लाग्दैन हाम्रो समाज नै अहिले कस्तो बुझिन सक्नु छ? हाम्रो समाजको रुचि के हो? हाम्रो खास जीवनशैली के हो? हामी के सोच राख्छौँ? हामी विदेशी शैलीको जीवनशैली बाँच्न खोजिरहेको छौँ कि होइन? होइन हामी हाम्रै आँटो ढेँडो उकाली ओह्राली पूजापाठमा रमाइरहेका छौँ कि? हाम्रो जीवनशैली नै अहिले अल्लमल्ल भइरहेको छ. वास्तवमा भगवान् समाज नै अलिकति सेटलमेन्ट भइसकेका छैन कि? एकदम पहिला बरु एक खालको सेटलमेन्ट थियो होइन. थुप्रै अन्यायहरू थिए विभेदहरू थिए होइन. थुप्रै चाहिँ नराम्रा कुराहरू थिए होइन. ती कुराहरू बिस्तारै चल्मलाएर अहिले चाहिँ चल्मलिरहेको छ क्या. त्यो कुराहरू चाहिँ एकदमै स्टेबल भइरहेको छैन क्या. समाज जस्तो छ गीत सङ्गीत पनि त्यस्तै छ होइन अहिले चाहिँ. र तपाईँले व्यावसायिक रूपमा कुरा गर्नुपर्दा चाहिँ अहिले हामीसँग युट्युब बाहेक अरू कुनै माध्यमै छैन होइन. न अहिले रोयल्टी राम्रो तरिकाले व्यवस्थापन भइरहेको छ, न पहिला जस्तो डिरेक्टली मैले एउटा गीत निकालेर ए मेरो गीत ला पैसा लिए भनेर दिने र सुन पैसा लिए भन्ने खालको अवस्था छैन. अहिले एउटै मात्र माध्यम भनेको युट्युब हो. युट्युब प्लेटफर्म पनि कमन प्लेटफर्म हो. त्यहाँ तपाईँको यो हामीले कुरा गरेको यो अन्तर्वार्ता पनि युट्युबमै आउँछ. तपाईँले कुनै अर्को कसैले चाहिँ एउटा रिपोर्ट बनाएर हालेको पनि युट्युबमै आउँछ. कसैले घर झगडा खिचेर हालिरहेको हुन्छ त्यो पनि युट्युबमै आउँछ. हाम्रो गीत सङ्गीत पनि युट्युबमै आउँछ. चलचित्र पनि युट्युबमै आउँछ. त्यही त्यो प्लेटफर्म एउटै भएको हुनाले चाहिँ मान्छेले अहिले गीत सङ्गीतलाई समाजका विभिन्न अरू कन्टेन्टहरूलाई पनि एकै ठाउँमा राखेर राख्यो. जस्तो अहिले त तपाईँको महोत्सवहरूदेखि लिएर मेलाहरूमा पनि अब भनौँ न एउटा चाहिँ पारिश्रमिक पनि राम्रो दिएर होइन एउटा सरसम्मानमा पनि रेस्पेक्टमा पनि अलिक बढेको हो कि जस्तो पनि. त्यो चाहिँ छ. त्यो चाहिँ संसारभरि फैलिँदा मैले भने नि अघिल्लो दुई वर्ष त हामी म यति धेरै चाहिँ कार्यक्रमहरू गरेको थिएँ कि कन्टिन्यू महिनामा तपाईँको 20-25 सोजहरू पनि मैले गरेको थिएँ लास्ट इयर चाहिँ होइन. अब दर्जनभन्दा बढी देशहरूमा चाहिँ हामी पुगेका छौँ जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले निम्ता दिएर होइन. त्यसले गर्दा त्यो स्टेज सम्भावना चाहिँ छ अहिले चाहिँ. जस्तो हुन त कोरोनाले जुन पेन्डेमिक सिचुएसन आयो त्यसले त तपाईँको प्रत्येक क्षेत्रलाई नै असर गर्यो. सरलाई र सरको यो साङ्गीतिक यात्रालाई कतिको असर गर्यो सर? अब यस्तो छ अब असर सबैलाई गरेको छ होइन. अब मैले मात्र मेरै समस्या ठुलो भन्न त मिल्दैन होइन. तर तुलनात्मक हिसाबले चाहिँ
हरेक कलाकारको जीवनमा एउटा एउटा मोड आउँछ एउटा स्वर्णिम समय आउँछ होइन सम्भवत पछिल्लो यो एक वर्ष मैले त्यो महसुस गरिरहेको थिएँ होइन अब म चाहिँ अहिलेको समयको लागि चाहिँ म चाहिँ हो अथवा मेरा सिर्जनाहरू चाहिँ अहिलेको समयमा सर्वाधिक रुचाइएका सर्वाधिक डिमान्ड गरिएका सिर्जनाहरू भएका छन् अथवा म पनि त्यो हिसाबले चाहिँ एउटा सर्वाधिक डिमान्डेड कलाकार भएको छु र म नै हुँ यो वर्षको लागि चाहिँ अथवा केही वर्षको लागि चाहिँ भन्ने खालको अनुभूति चाहिँ मैले लास्ट इयर गरेको थिएँ होइन भन्नाको मतलब जस्तो गलबन्दी पछाडि चाहिँ मेरो त्यो क्षेत्र फ्राकिलो भएको थियो जहाँ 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 पनि होइन गलबन्दी जहाँ पनि प्रकाश सबुत कार्यक्रम हुनुपऱ्यो चाहे स्कुलको कार्यक्रम होस् चाहे मेला महोत्सव होस् चाहे केसीको वार्षिक उत्सव होस् कम्पनीको जहाँ पनि पहिलो अप्सन चाहिँ भयो भ्यायो भने चाहिँ प्रकाश सबुत भन्नेलाई बोलाउन भन्ने खालको हुन्थ्यो त्यो पिरियड त धेरै सधैँ त रहँदैन नि त हरेक कलाकारको एउटा आफ्नो समय आउँछ र मैले यो कोरोना चाहिँ त्यस्तो समयमा भोग्नु पऱ्यो कि जुन समयमा चाहिँ मेरो मैले त्यो स्वर्णिम अब हजुरलाई चाहिँ रियलाइज भयो यो समय चाहिँ जतिखेर पनि कोल्टे फेर्न सक्ने अवस्थामा आउँदो रहेछ भन्ने कुरा पाठ सिकायो एकदमै ठुलो पाठ सिकाएँ हुन त म पहिला नै कन्भिन्सिङ थिएँ तपाईँले भने जस्तो माथि शिखर चढेर सगरमाथा चढे पनि शिखर माथाबाट झर्नै पर्छ त्यहाँ धेरै बेर रहन सकिँदैन झर्ने नै हो भन्ने अनुभूति म सगरमाथा चढेको भन्ने खालको अनुभूति मात्रै गर्ने हो मेरो लाइफमा पनि म सफल नहुँदै अथवा मेरा गीतहरू नसुनिँदै मैले त्यो पढिसक्थेँ कि त्यस्ता कुराहरूको म कन्भिन्सिङ थिएँ त्यो कुरामा त्यो त उडेको पन्छीले त एक दिन तपाईँको चाहिँ आश्रय टेक्नै पर्छ होइन त्यो एकदमै सत्य कुरा हो त्यसले गर्दा त्यो सत्यतासँग म एकदमै नजिक थिएँ मैले त्यसलाई राम्रोसँग मनन गरेको थिएँ म झर्नै पर्छ भन्ने चाहिँ मलाई थियो नै तर यति छिटो भइदियो कि त्यो कुरा मैले त्यहाँ बसिरहेर केही सेल्फीहरू केही मजा पनि लिन पाएन होइन यस्तो हो नि अर्को नयाँ पुस्तालाई पनि त अवसर दिनु पऱ्यो नि त एउटैले चाहिँ धेरै समयसम्म ओगटिरह्यो भनेदेखि त अर्को पुस्ता पनि किनकि तपाईँको सफलताको चुचुरो त एकदम पातलो हुन्छ त्यहाँ थोरै मान्छे मात्र अटिरहन सक्छन् होइन हजुरले भनेअनुसारको जुन एउटा गलबन्दी गीत जुन चाहिँ एकदम तपाईँको चाहिँ प्रत्येक नेपालीको जनजिब्रोमा झुन्डिएको छ यो पनि थोरै गुनगुनाइदिनु भेट भइयो झमक्क साझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी है गलबन्दी चेतियो तिमले तानेर बोलाउन खोजेको आफ्नै ठानेर थ्याङ्क यू धन्यवाद हामी कार्यक्रमको अन्त्यन्त्यतिर आइसकेका छौँ हाम्रो युथ स्टार हेरेर बस्नुभएका दर्शकबिनहरू युवा पुस्ताहरूलाई चाहिँ अन्तिममा जाँदा जाँदै यहाँले के सन्देश दिन चाहनुहुन्छ युवाहरूको लागि थ्याङ्क यू सुनित सर अनि मेगा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई यो लोकप्रिय कार्यक्रम युथ स्टार मा आएर आफ्नो कुरा राख्ने मौका मिल्यो त्यस्तो केही पनि छैन जीवन भनेको चाहिँ भोग्ने हो होइन हरेक परिस्थिति फरक हुनसक्छ जस्तो म जुन परिस्थिति म एउटै पेसामा भए पनि म जस्तै अर्को कलाकार त म जस्तै अर्को गायक नामै लिनुपर्दा मानव पशुपति शर्मा मानव रामजी खाँड मानव कुलेन्द्र विश्वकर्मा मानव चाहिँ बद्री पङ्गिनी हामी एउटै पेसामा छौँ एउटै क्याटेगोरीमा भए पनि हाम्रो सबैजनाको अवस्थाहरू फरक फरक छ हामी फरक फरक परिस्थितिबाट आएका हौँ त्यस्तै चाहिँ तपाईँहरूको पनि सपना कतिपय अवस्थामा एउटै भए पनि परिस्थितिहरू फरक फरक हुनसक्छ सो हामीले चाहिँ मैले यो किन जोड्न खोजेको हो भने चाहिँ तपाईँ जुनसुकै सपना देख्नुहोस् जुनसुकै उद्देश्य राख्नुहोस् त्यसमा चाहिँ तपाईँको परिस्थिति चाहिँ भागीदार हुँदैन होइन तपाईँले त्यो परिस्थितिलाई जितेर आउन सक्नुहुन्छ हरेक परिस्थितिलाई चाहिँ तपाईँहरू हरेक परिस्थितिलाई चाहिँ जितेर आउन सक्नुहुन्छ र त्यो सम्भावनाहरू तपाईँले खोज्नुपर्छ लाइफप्रति भनेर चाहिँ आफ्नो अनुभव चाहिँ त्यसरी सेयर गर्न चाहन्छु धन्यवाद सर यो स्टुडियोसम्म आएर आफ्नो अनुभवहरू सेयरिङ गरिदिनु भयो युवा पुस्ताहरूको लागि केही मोटिभेट कुराहरू पनि राखिदिनु भयो त्यसको लागि धेरै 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 धन्यवाद सर थ्याङ्क यू सो मच नमस्ते दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो गायक प्रकाश सपुत आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु नमस्कार